अहिले देशमा शोकको माहौल छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित ७ जनाको मृत्युले देश नै स्तब्ध बनेको छ। बुधबार नै तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथीभरा दर्शनका लागि गएको थियो। पाथीभरा दर्शन गरेर फर्कने क्रममा प्रतिकूल मौसमका कारण दुर्घटनामा परेको थियो। हेलिकप्टरमा मन्त्री अधिकारी सहित पर्यटन व्यवसायी तथा यति एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवदास भोछिमय, प्रधानमन्त्रीका निजी सचिव युवराज दहाल, मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरे रहेका थिए। उक्त हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। दुर्घटनापछि सब आजै काठमाडौँ ल्याउने प्रयास गरिए पनि प्रतिकूल मौसमका कारण ल्याउन नसकिएको अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख राजकुमार छेत्रीले बताए। मलाई बिहान रिपोर्ट के गर्दै नहजाले के भन्नु भएको थियो भने कम्तीमा 1.5 किलोमिटरसम्म हामीले बाटो बनाएर जानुपर्ने हुन्छ सर, बाटै छैन, गाह्रो छ, र त्यहाँ हेलिकप्टर बस्नु खासै छैन भन्नुभएको। हेलिकप्टरमा सवार पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित सबै यात्रुको निधन भएको छ। दुर्घटनास्थलबाट चिन्नै नसकिने अवस्थामा ७ जनाको शव फेला पारिएको प्रहरी प्रवक्ता उत्तमराज सुवेदीले पुष्टि गरे। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 स्थित फुरुङ्गो सिस्ने खोला स्थित डारे ढुङ्गाको जंगलमा हेलिकप्टर दुर्घटनाग्रस्त भएको हो। दुर्घटनापछि प्रधानमन्त्री कार्यालयमा मन्त्री परिषदको आपतकालीन बैठक बसेको थियो। बुधबार बिहान तेह्रथुमको चुहान डाँडामा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि मन्त्रीसेतको टोली पुगेको थियो। त्यसपछि पाथीभराको दर्शन गर्न ताप्लेजुङ पुग्दा मौसम बिग्रिएको थियो। थप मौसम बिग्रिने आकलन गरेर उनीहरू त्यहाँबाट प्रस्थान गरेका थिए, तर त्यसको 2 किलोमिटर पनि उडान भर्न नपाउँदै हेलिकप्टर ओह्रालो लागेर दुर्घटनाग्रस्त भएको प्रत्यक्षदर्शीले बताएका छन्। समृद्धिको बाटोमा डोहोरिन खोजिरहेको देशले एक वनहार नेतृत्व गुमाएको छ, व्यवसाय गुमाएको छ, इन्टेलिजेन्स गुमाएको छ, सुरक्षाकर्मी गुमाएको छ, कर्तव्यनिष्ठ वनहार व्यक्तिहरू गुमाएको छ। मन्त्री अधिकारीको घर कास्कीमा पनि अहिले शोकको माहौल छ। स्थिरताको बाटोमा हिँड्दै गर्दा देशलाई गम्भीर क्षति भएको छ। दुर्घटनामा परि मृत्यु हुने सबैलाई हार्दिक श्रद्धाञ्जली। एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।